सब ठावला चांगुनारायण को कलमसी ठाव में 108 फिट को शिव को महादेव बनने हजार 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 108 फिट को शिव साथ पर्सि शिलान्यास बने हमें सर बने आईदी हो शर्मिला भेटे एक छीन नबस संग हिड़ने रहे गई सके यहाँबाट हिँड्नु पर्छ रहेछ हल्का यसले भन्छ आधी घन्टा हो कि होइन हेरौँ न कुनो कुनो कहाँ हामी चाहिँ अहिले हामी मेहन्दी लगाउने ठाउँमा आइरहेको छौँ सबैजना छ सबैजनाले हाई गर्दै हाई गरिदेऊ त बेहुली भोलिको स्पेसल स्पेसल
सबैजना मेहन्दी लगाइरहेको छ या रोस्ना छ के खाएर रोस्ना लड्डु चीज प्यारी है एनु संभाल रखिया कर मेरा तू ही तू ता है तू अपना ख्याल रखिया कर मेरा तू ही तू ता है तू अपना ख्याल रखिया कर महल विका सकता है जिन्ना तू झूठा है पॉलिटिक्स तू जा सकता है पॉलिटिक्स नू जा सकता है मैं तू हेलो गुड मॉर्निंग वेलकम बैक टू माय यूट्यूब चैनल आज चाहिँ म नगरकोटमा छु अहिले चाहिँ बिहानको 7 बजिरहेछ त्यही हो गुड मर्निङ सबैजनालाई हिजो चाहिँ उता काठमाडौँबाट यताको मैले ब्लगहरू राम्रोसँग लिन पाएन किनभने मलाई एकदम गाह्रो भइरहेको थियो सामानहरू बोक्ने बोक्दाखेरि अनि अलिक गाह्रो भइरहेको थियो त्यही भएर एकैचोटि मैले यहाँ आएपछि ब्लग बनाउँछु भनेर सोचेँ त्यही पनि पहिलाको भिडियोमा नगरकोटको त्यो अलिअलि सानो अलिअलि भिडियो थियो नि त सो त्यही भएर मैले चाहिँ नबनाएको अब आज यहाँ बिहे छ अब बेमा कस्तो हुन्छ के हुन्छ होइन नगरकोटको बे कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु त्यही हो अनि अब हामी चाहिँ पुरा रेडी भएर पहिला सुरु चाहिँ अब बेहुलीलाई रेडी पार्नु पऱ्यो अनि बेहुलीलाई रेडी पाएपछि अब हामी रेडी हुन्छौँ सबैजना रेडी भएपछि तपाईँहरूलाई देखाउँछु नि अब कस्तो कसरी रेडी हुन्छ के कस्तो अब सबै तपाईँहरूलाई म भिडियोमै देखाउँछु होइन त्यही हो तपाईँहरूलाई अब मेरो भिडियोहरू राम्रो लाग्छ भने राम्रो लाग्दैन भने पनि कमेन्ट गरिदिनु होला त्यही हो अनि सबभन्दा ठुलो कुरा सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला त्यही हो अझ तपाईँहरूले माया गर्दै जानुभयो भने अझ म राम्रो राम्रो भिडियोहरू ल्याउन प्रयास गर्छु त्यही हो अब अरू भन्नु के हो यही हो अब हाम्रो नगरकोटको बिहानको भ्यू पनि देखाउन पाएन किनभने म एकदम ढिलो उठेँ हिजो एकदम गाह्रो भएर अब आज पनि बिहे छ अब तपाईँहरूलाई म देखाउँछु नि जे होस् है बाई बाई अब पछि भेटौँला बिहे घर चाहिँ यो हो यस रेडी हुँदैछ ल के ल एकैचोटि भन्नु भयो खै देखि अब झोला चाहिँ हेर्न फेरि
सपक पारी पछोरी मल मल को फुल बुटे सारी सपक पारी पछोरी मल मल को कौशी मा बसी तिमीलाई हेरदा मन मेरो हल चल भो कौशी मा बसी तिमीलाई हेरदा मन मेरो हल चल भो कान्छा को केश फिजारी ये छा कायो ले गोठमा आएका छ यहाँ बिरा चाहिँ बसिरहनु भएको छ अनि पुरा दाइ चाहिँ के अरे गाईलाई के के गर्नु ला अरे तपाईँले नथी लाउनु ला अरे डोरीले अनि अरूहरू चाहिँ भोगटी टिप्नु लाछ यहाँ भुसा काट्नु लैरहनु भएको छ भुसा चाहिँ यसरी काट्नु पर्दो रहेछ यहाँ चाहिँ थाहा भयो हेर्नु यहाँ कति रमाइलो छ यहाँ छ उयो बसिरहेको चाहिँ बच्चा पाउनुला रहेछ यो गाईले खान्छ हो यो चाहिँ गाईले उ त्यो त्यो परालको भुसा हालेर खाने त्यसमा मिस हुन्छ खोइ के भन्नु बर यहाँ बस्न अप्ठ्यारो भयो कि यसरी बस्छ मेरो मनैको फुल्टी. Thanks for watching.